नेपालको सबैभन्दा सस्तो इन्टरनेट हो। आज चाहिँ हामी यही विषयमा कुरा गर्नेछौँ। वाइफाई नेपाल भन्ने एउटा नयाँ आइएसपीले चाहिँ केवल 333 रुपियाँ पर मन्थको कस्टमा 30 Mbps को इन्टरनेट नेपालमा लन्च गरेको छ। र यो थाहा पाउने बित्तिकै हामीले चाहिँ अब के कस्तो रहेछ त भनेर थाहा पाउनको लागि हाम्रो अफिसमा चाहिँ यो इन्टरनेट जोडेर हेऱ्यौँ। र आजको यस भिडियोमा चाहिँ म विभिन्न टेस्टहरूमा तपाईँहरूलाई वाइफाई नेपालको यो सस्तो इन्टरनेट कस्तो रहेछ त भन्ने जानकारी दिनेछु। तर त्योभन्दा अगाडि प्राइसिङ लगायत अरू डिटेल्सहरू चाहिँ म सरर भनिदिइहाल्छु है त। मैले अघि नै भनेको 30 Mbps को 333 रुपियाँ चाहिँ अन अ इयरली सब्सक्रिप्सन हो। तर तपाईँले मन्थली बेसिसमा लिनुहुन्छ भने चाहिँ 400 रुपियाँ जति पर्छ, विच इज स्टिल भेरी चिप। त्यो बाहेक द बेस्ट थिङ इज इन्स्टलेसन चार्जेस चाहिँ यहाँ फ्री छ एज अफ नाउ। तर राउटरको लागि चाहिँ भने तपाईँले 1500 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो सबै प्राइसमा चाहिँ 13% भ्याट एक्स्ट्रा लाग्छ है। त्यसै गरी वाइफाई नेपालको 50 Mbps को इन्टरनेट प्याकेज पनि अभाइलेबल छ, जसको कस्ट चाहिँ तपाईँलाई 550 रुपियाँ पर मन्थ पर्न जान्छ। ओके, विथ द्याट आउट अफ द वे हाम्रो यो भिडियोलाई चाहिँ सुरु गरौँ स्पिड टेस्टबाट। हामीले चाहिँ हाम्रो अफिसमा 30 Mbps वाला प्याकेज जोडेका छौँ। तर अब वाइफाईबाट चाहिँ टेस्ट गर्दाखेरि प्याकेट लस हुने, सिग्नल इन्टरफेरेन्स अनि हाई लेटेन्सी जस्तो समस्या हुने सक्ने भएकोले चाहिँ हामीले यो स्पिड टेस्टको लागि इथरनेट जोडेको छौँ यो मेरो ल्यापटपमा। सो एज युजुअल हामी चाहिँ विभिन्न स्पिड टेस्ट गर्ने साइटहरूबाट स्पिड टेस्ट गर्छौँ है त। ल सुरुमा चाहिँ हामी ओक्लाबाट स्पिड टेस्ट गरौँ। कनेक्ट हुँदैछ। ओके, सो एज यु क्यान सी हाम्रो डाउनलोड चाहिँ 29.31 Mbps रहेको छ भने अपलोड चाहिँ 14.67 Mbps छ। यसलाई ठिकै कन्सिडर गर्न सकिन्छ, बट हामी अब लोकेसन चेन्ज गरेर पनि गर्छौँ एकचोटि टेस्ट। सर्भर चेन्ज गरौँ, कताको राखौँ भन्दा इन्डियाको राखौँ अनि गो। ओके, स्पिड टेस्ट हुँदैछ। ल एज अ म्याटर अफ फ्याक्ट उस्तै नै आयो हाम्रो रिजल्ट चाहिँ। अब चाहिँ अलिकति अझै परको सर्भर राखौँ कतै। ओके, फ्लोरिडाको राख्यो। लेट्स स्टार्ट अ स्पिड टेस्ट। एज यु क्यान सी हाम्रो रिजल्ट फेरि सिमिलर नै आएको छ। तर अब चाहिँ हामी अरू वेबसाइट्सहरूबाट पनि एकचोटि स्पिड टेस्ट गरी हेरौँ। वी हेभ fast.com। fast.com-बाट चाहिँ हाम्रो रिजल्ट ओके, fast.com-बाट चाहिँ 28 Mbps आयो। एन्ड देन हामी अझै कपाल अफ अझै स्पिड टेस्टहरू गर्छौँ जस्ट टु बी स्योर। ओके, हाम्रो कनेक्सन चाहिँ राम्रो छ भनेर देखाइरहेको छ। एज यु क्यान सी 27.9 Mbps आएको छ। फाइनली लेट्स चेक फ्रम यो NTA को छ स्पिड टेस्ट गर्ने वेबसाइट। सो यहाँबाट हामी गर्छौँ। हाम्रो यो NTC को वेबसाइटबाट चाहिँ टेस्टिङ कम्प्लिट भयो एन्ड हामीले सुरुमा गरेको ओक्लाको स्पिड टेस्ट जस्तै छ। यहाँ चाहिँ रिजल्ट 29.13 Mbps आएको छ। फाइनली एउटा लास्ट स्पिड टेस्ट गरौँ जस्ट टु बी स्योर। ओके, ल यो चाहिँ क्लाउड फेयरबाट हो है। ओके, द ग्राफ इज लुकिङ गुड। डाउनलोडमा चाहिँ अपलोडमा पनि इट्स गुड नै भन्न सकिन्छ। सो द रिजल्ट्स आर हियर। हामीले यहाँ डाउनलोडमा देख्न सक्छौँ 28.9 Mbps एन्ड अपलोड चाहिँ 14.4 Mbps जस्तो नै छ। सो हाम्रो अब 30 Mbps को इन्टरनेटमा वेयर गेटिङ अराउन्ड 28-29 फ्रम डिफ्रेन्ट वेबसाइट्स। सो यसलाई चाहिँ राम्रै मान्न सकिन्छ। ल हाम्रो स्पिड टेस्ट चाहिँ भयो। अब चाहिँ हामी रेन्ज टेस्ट गर्छौँ र रेन्ज टेस्ट चाहिँ मैले पहिले नै गरिसकेँ। मलाई चाहिँ यो 2.4 GHz वाइफाई 4 राउटर त्यस्तो खासै राम्रो क्वालिटीको हो जस्तो चाहिँ लागेन। सो सुरुमै टेस्ट गरिहालेको। इनफ्याक्ट लेट मी शो यु यसको वाइफाई हिट म्याप, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि ग्रिन जोन यानि कि स्ट्रङ कनेक्सन भएको एरिया चाहिँ निकै थोरै रहेको छ। यो म्याप चाहिँ हाम्रो यो 30-35 फिट डायमिटर अफिसको हो। सो यस्तो एभरेज साइजको सिङ्गल फ्लोरमा पनि वाइफाई नेपालको डिफल्ट राउटरको कभरेज चाहिँ त्यस्तो स्ट्रङ छैन रहेछ। र अर्को थाहा हुनुपर्ने कुरा इज वाइफाई नेपालले चाहिँ तत्कालै डुअल ब्यान्ड वाइफाई 5 राउटरको अप्सन अफर गरेको छैन। वाइफाई 6 र मेश टेक्नोलोजी इज अल्सो आउट अफ द क्वेसन राइट नाउ। र इट्स कम्प्लिटली अन्डरस्ट्यान्डेबल, किनभने वाइफाई नेपालको बिगेस्ट USP भनेको चाहिँ अफोर्डेबिलिटी हो। तर डेफिनेटली यो डिफल्ट राउटरको क्वालिटी चाहिँ इट कुड हेभ बिन बेटर जस्तो लाग्छ मलाई।
ओके, अब चाहिँ लेट्स मुभ अन टु अपलोड र डाउनलोड टेस्ट. अब आजकलको जमानामा स्टुडेन्ट्स अथवा बिजनेस ओनर और कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ लार्ज फाइल्सहरू डाउनलोड र अपलोड गरिराख्नु त कमन नै भइसक्यो. सो लेट्स टेस्ट द्याट टु. यहाँ चाहिँ म 3 GB को उबुन्टु OS को फाइल डाउनलोड गर्दैछु पहिला. लेट्स चेक डाउनलोड स्पिड कतिको राम्रो छ भनेर. स्टप वाच पनि राखिदिन्छु कति टाइम भयो भनेर हेर्नको लागि. ल स्टार्ट. एज यु क्यान सी हाम्रो चाहिँ यहाँ 3 GB जतिको फाइल छ र हाम्रो डाउनलोड स्पिड चाहिँ 3.2 Mbps को छ, जुन चाहिँ हाम्रो इन्टरनेटको स्पिड अनुसार चाहिँ राम्रै मान्नुपर्छ. लेट्स सी कति टाइममा कम्प्लिट हुन्छ. ओके, सो हामी चाहिँ हाफवे थ्रु द डाउनलोड छौँ होइन. 61% जति भयो र एज यु क्यान सी डाउनलोड स्पिड चाहिँ एकदमै कन्सिस्टेन्ट नै छ. यहाँ चाहिँ अब 3.1 देखि 3.4 MB/s कै बिचमा होभर भइरहेछ. त्यो धेरै त्योभन्दा तल गएको छैन. सो निकै कन्सिस्टेन्ट रहेछ यो वाइफाई चाहिँ अहिलेसम्म. लेट्स सी तर ओभरअल कति टाइममा डाउनलोड भइसक्छ. एकछिन अझै पर्खिनु पर्ने हुन्छ है त हामीले. ल हाम्रो उबुन्टु डाउनलोड चाहिँ भयो. इट टुक अराउन्ड 18 मिनट्स, जसलाई चाहिँ अब राम्रै टाइम भन्न सकिन्छ. नेक्स्ट अप हामीसँग चाहिँ 1 GB को फाइल छ एउटा, जसलाई चाहिँ हामी गुगल ड्राइभमा र वी ट्रान्सफरमा अपलोड गर्छौँ र त्यही फाइललाई डाउनलोड गरेर स्पिड टेस्ट गर्छौँ. तर त्योभन्दा अगाडि चाहिँ अलिकति पानी खाइहाल्छु. अलि धेरै टाइम लाग्छ जस्तो छ सबै गर्नलाई. अपलोड फाइल हामी मसँग यहाँ पहिलेदेखि नै छ. 1 GB को यो असाइनमेन्ट फाइल छ होइन. यसको भित्र चाहिँ कोडहरू छ है खासमा. सो यो फाइल चाहिँ हामी गुगल ड्राइभमा अपलोड गर्छौँ. लेट्स सी कति टाइम लाग्छ. ओके, टाइमर पनि अन. ल एज यु क्यान सी हामी चाहिँ वेयर अराउन्ड 60% जति हाम्रो अपलोड भइसक्यो. 2 Mbps स्पिडमा भइरहेछ अपलोड. र अब 9 मिनट जति चाहिँ भयो हाम्रो 60% जति अपलोड हुनको लागि. ल हाम्रो अपलोड कम्प्लिट भयो र हाम्रो 1 GB को फाइल चाहिँ गुगल ड्राइभमा अपलोड हुन 30 मिनट, 30 भन्दा पनि 31 मिनट जति लाग्यो होइन. विच इज अलिकति स्लो भएको हो जस्तो लाग्छ आज चाहिँ. किनभने अस्ति पनि हामीले धेरैचोटि यही फाइल गुगल ड्राइभमै अपलोड गरेर हेर्दाखेरि चाहिँ 11 मिनट 12 मिनट हुन्छ नि, 15 मिनटभन्दा कम टाइममै हुन्थ्यो. आज चाहिँ इट्स हेज टेकन अ सिग्निफिकेन्टली लङ्गर पिरियड अफ टाइम. मेबी गुगल ड्राइभको इस्यु पनि हुनसक्छ, मेबी एज अ नेट अलिकति स्लो पनि हुनसक्छ. सो क्रस चेक गर्न चाहिँ यो फाइललाई हामी वी ट्रान्सफरमा पनि अपलोड गरी हेरौँ. ओके, सो वी ट्रान्सफरमा चाहिँ हामीले फाइल जिप गरेको छौँ किनभने यहाँ फोल्डरै एकैचोटि अपलोड गर्न चाहिँ मिल्दैन. हाम्रो पहिला चाहिँ फाइल 1.1 GB जति थियो भने अब चाहिँ 1.08 GB भएको छ. अलिकति कम छ, बट सु नट मेक अ होल लट अफ डिफरेन्स. ल हामी अब चाहिँ अपलोड गरौँ है त. ल टाइमर पनि स्टार्ट. वी आर हाफवे थ्रु दि अपलोड र तपाईँले हेर्न सक्नुहुन्छ कि गुगल ड्राइभमा भएको विपरीत यहाँ चाहिँ एकदमै चाँडो अपलोड भइरहेछ होइन. अराउन्ड 45% भइसक्यो 5 मिनटमा, विच इज गुड. किनभने हामीले पहिला पनि अपलोड गर्दाखेरि चाहिँ लाइक 11-12 मिनट्समा अपलोड भएको थियो वी ट्रान्सफरमा. सो एज यु क्यान सी हाम्रो वी ट्रान्सफरको अपलोडमा चाहिँ हामीले एक्सेप्सनल रिजल्ट चाहिँ पाइरहेछौँ होइन. 94% जति भयो इन अराउन्ड 11 मिनट्स, जुन चाहिँ एकदमै राम्रो टाइम हो अपलोडको लागि चाहिँ स्पेसली. र एज इट टर्न्स आउट आज गुगल सर्भिसेसमा चाहिँ अलिकति इस्यु रहेछ सर्टन गुगल सर्भिसेसमा. त्यही भएर हाम्रो गुगल ड्राइभमा चाहिँ अलिकति ढिला अपलोड भएको रहेछ. इन्टरनेटलाई ब्लेम गर्न चाहिँ मिल्दैन यो केसमा. ल 100% अपलोड भयो in 11 minutes and 24 seconds. हामीले पहिला टेस्ट गर्दाखेरि पनि we got the same result. So this is good enough upload speed. तर अब चाहिँ यही फाइललाई डाउनलोड पनि गरेर हेरौँ कति टाइममा डाउनलोड हुन्छ भनेर. गुगल सर्भिसेसमा चाहिँ आज इस्यु छ, बट स्टिल आई विल डाउनलोड त्यसबाट पनि. ल यसबाट चाहिँ पहिला डाउनलोड गरौँ है त. वी ट्रान्सफरबाट डाउनलोड. टाइमर पनि अन. ल एज यु क्यान सी हाम्रो यो वी ट्रान्सफरबाट डाउनलोड त सरर भइरहेछ. लाइक अलमोस्ट 3.1 MB/s भन्दा बढीकै स्पिडमा भइरहेछ. हाम्रो डाउनलोड चाहिँ कम्प्लिट भयो होइन. र एज यु क्यान सी डाउनलोड स्पिड एकदमै एक्सेप्सनली नै राम्रो छ कि. लाइक 6 मिनटमा यो 1.1 GB को फाइल पुरै डाउनलोड भयो. भेरी नाइस अपलोड एन्ड डाउनलोड स्पिड वी ट्रान्सफरमा चाहिँ. एकदमै दिल खुस हो गया यो देखेर होइन. ल अब चाहिँ गुगल ड्राइभको पनि अघिको फाइल एकचोटि डाउनलोड गरी हेरौँ. डाउनलोड स्पिडमा इस्यु नहुनसक्छ, अपलोडमा चाहिँ इस्यु थियो अघि न. ओके डाउनलोड.
ओके सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि 5 मिनट र 55 सेकेन्ड्समा हाम्रो डाउनलोड कम्प्लिट भइसक्यो जुन चाहिँ हामीले अघि वी ट्रान्सफरबाट डाउनलोड गरेको भन्दा पनि फ्यु सेकेन्ड्स लेस हो सो भेरी कमेन्डेबल अघि नै अपलोड गर्दाखेरि चाहिँ गुगल सर्भिसेसमा इस्यु आएर होला अलिकति टाइम लाग्यो तर डाउनलोडमा चाहिँ त्यस्तो केही पनि समस्या आएन तपाईँहरूले देख्न सक्नुहुन्छ कि एकदमै एक्सेप्सनल रिजल्ट चाहिँ छ यसलाई राम्रो भन्न सकिन्छ सो ओके अपलोड र डाउनलोड स्पिडमा चाहिँ आइएम प्रिटी सेटिस्फाइड अहिलेसम्म यो वाइफाई नेपालको इन्टरनेटसँग अनि अर्को कुरा एफयुपी भने चाहिँ वाइफाई नेपालले भने अनुसार अनलिमिटेड नै छ अहिलेको लागि विच इज भेरी गुड न्युज तर अब आउने दिनहरूमा त एउटा म्याक्सिमम बार त हुन्छ नै होला होपफुली नभइदियो हुन्थ्यो तर हुन्छ होला द्याट इज वाट आइम गेसिङ एनिवेज अब चाहिँ यो भिडियोलाई अगाडि बढाउँ र अब हामी गेम टेस्ट गर्छौँ 2-3वटा पिसी गेम्स खेल्छौँ एन्ड देन मोबाइलमा पनि गेम्स खेलेर हेर्छौँ होइन के कस्तो रहेछ गेमिङमा रिजल्ट्स भनेर थाहा पाउन तर त्योभन्दा अगाडि चाहिँ नेट टाइप चाहिँ कस्तो दिएको छ भनेर चाहिँ एकचोटि चेक गरिहालौँ स्याडली यहाँ नेट टाइप चाहिँ स्ट्रिक्ट नै रहेछ अब स्ट्रिक्ट नेट टाइप के हो भनेर सिम्पली भन्नु पर्दाखेरि चाहिँ यसले अनलाइन गेम्सहरूमा कति प्राय फिचर्सहरू हुन्छ नि त्यो एक्सेस गर्न दिँदैन कि लाइक च्याटिङ अर होस्टिङ मल्टिप्लेयर गेम्स सो यहाँ चाहिँ स्ट्रिक्ट रहेछ हुन त नेपालको प्राय जसो आइएसपीहरूले पनि स्ट्रिक्ट नेट टाइप नै फेभर गर्छन् सो वाइफाई नेपाललाई मात्र सिङ्गल आउट भन्ने चाहिँ गर्न मिल्दैन यहाँ एनिवे अब चाहिँ गेम्सहरू टेस्ट गर्न थालौँ सुरुमा हामी सिएसको खेल्छौँ है त एज यु क्यान सी हाम्रो पिङ चाहिँ 53, 55 त्यस्तैमा होभर भइरहेछ जसलाई चाहिँ राम्रो मान्न सकिन्छ पिङ बिलो 100 त आई कन्सिडर इट भेरी गुड र खासै सिएसको चाहिँ खेल्ने गरेको छैन मैले त्यही भएर अलि राम्रोसँग चलिरहेछ भन्न सकिन्छ लेट्स मुभ अन टु अनदर गेम ल है अब चाहिँ हामीले भ्यालोरेन्ट गेममा स्विच गरेको छौँ एन्ड एज यु क्यान सी हाम्रो पिङ चाहिँ 45, 46 जस 50 बिलोमै ओभर भइरहेछ होइन विच इज कन्सिडर रियली गुड 100भन्दा कम पिङ भयो भने त इट इज कन्सिडर टु बी गुड सो गेम प्ले पनि रमाइलो भइरहेछ यहाँ तर म मरेँ 50भन्दा माथि गएकै छैन भेरी नाइस ओके सो पिसी गेम्सहरू खेलेर सकियो होइन हामीले भ्यालोरेन्ट र सिएसको खेल्यो राम्रै पिङ पायो कि त्यसमा चाहिँ अराउन्ड 55-60 मै ओभर भइरहेको थियो विच इज भेरी गुड सो अब चाहिँ हामी वी स्विच टु मोबाइल गेम्स पब्जी खेलिरहेको छु म अहिले र अहिले तत्कालै हाम्रो पिङ कति छ भने 64 56 64 जो 70 चाहिँ क्रस भएको छैन अहिलेसम्म बिलो 100 छ सो राम्रै मान्न सकिन्छ गेमले पनि एकदमै स्टेबल छ होइन सो बाई द वे हामी चाहिँ ओप्पो रिनो 8 प्रोमा खेलिरहेछौँ यसमा चाहिँ डायमेन्सिटी 8100 चिपसेट छ जे होस् अब पिङ चाहिँ राम्रै आइरहेछ 50 के लाइनमा ओभर भइरहेछ बिलो 100 छ सो इट्स कन्सिडर्ड गुड अब चाहिँ लेट्स मुभ अन टु अर्को गेम कल अफ ड्युटी सो कल अफ ड्युटी खेल्न थालेँ मैले अहिले चाहिँ अनि कल अफ ड्युटीमा पिङ भनेको 56 55 जतिको हाराहारीमा पाएँ मैले पाइरहेको छु 76 गयो 67 जस बिलो 100 छ है हुन चाहिँ ओके सो हाम्रो यो भिडियोलाई समअप गर्नु पर्दाखेरि चाहिँ वाइफाई नेपालको स्पिड र रिलायबिलिटीको एस्पेक्टमा चाहिँ इट लुक्स प्रमिसिङ अहिलेको लागि चाहिँ जे होस् अब घरमा धेरैजना युजर्सहरू तपाईँहरू हुनुहुन्न र धेरै ठुलो एरिया कभर गर्नु पर्दैन भने चाहिँ वाइफाई नेपालको यो इन्टरनेट चाहिँ रिलायबल नै भएको मैले पाएँ तपाईँहरूले मेरो विभिन्न टेस्टबाट चाहिँ देखि नै हाल्नुभयो तर अब लङ टर्ममा चाहिँ यसको सर्भिस कसरी इभल्भ हुन्छ भन्ने क्वेसन चाहिँ तपाईँ हामी सबैलाई नै छ पछिसम्म पनि यस्तै क्वालिटी मेन्टेन गर्न सक्यो भने चाहिँ नर्मल कन्ज्युमर्सहरूलाई चाहिँ धेरै नै बेनिफिट हुन्छ कि अनि मैले अघि नै भने जस्तै वाइफाई नेपालले चाहिँ अब इन्टरनेटमा एफयुपी पनि लगाएको छैन फर नाउ पछि गएर चाहिँ इट कुड अभियसली चेन्ज तर मलाई चाहिँ यो कुरा पनि निकै मन परेको छ तर अब राउटरको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्युचरमा आई होप कि कम्पनीले अलिकति बेटर राउटर युज गर्छ होला अहिलेको राउटर चाहिँ एज इट स्ट्यान्ड्स इट इज प्रिटी एभरेज प्लस अब नाम चाहिँ वाइफाई नेपाल भए तापनि अहिलेसम्म कम्पनीको कभरेज एरिया चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै रहेको छ सो अब अफोर्डेबिलिटी त भइ नै हाल्यो अहिले चाहिँ अबदेखि चाहिँ वाइफाई नेपालले सक्दो चाँडो काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि आफ्नो सर्भिस एक्सटेन्ड गर्नुपर्ने देख्छु म र त्यसको साथसाथै अर्को कुरा चाहिँ आई थिङ्क इट इज वाइज कि तपाईँहरूले अब यो इन्टरनेट जोड्ने सोच्दै हुनुहुन्छ भने चाहिँ पहिला प्याकेज लिँदाखेरि सुरुमा 1 वर्षको कमिट नगरेर 1 महिना अथवा 3 महिनाको प्याकेज लिएर हेर्दा तपाईँलाई कस्तो लाग्छ त्यसपछि मात्र इयरली प्याकेज लिँदाखेरि चाहिँ ठिक हो जस्तो लाग्छ मलाई
सो गाइज यही नै थियो हाम्रो नेपालमा पाइने सबैभन्दा सस्तो इन्टरनेट सर्भिसको रिभ्यू। हाम्रो अब टेस्टको रिजल्ट्स अनुसार चाहिँ राम्रै नम्बरले पास भयो भनौँ न वाइफाई नेपालको इन्टरनेट सर्भिस। तर अब हामी चाहिँ फ्युचरमा यस्तै रियल वर्ल्ड टेस्टहरू चाहिँ अरू पनि लिएर आउनेछौँ। सो त्यो सबै भिडियोजहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। आज अलिकति लामो भिडियो भयो। थ्याङ्क यू सो मच फर वाचिङ।